हेलो स्टुडेन्ट्स, आजको यस भिडियोमा हामीहरू कुरा गर्नवाला छौँ प्लेटिहेल्मिन्थिसको बारेमा। प्लेटिहेल्मिन्थिसको बारेमा योभन्दा पहिला हामीले फाइलम पोरिफेरा र कोडेट्सको बारेमा कुरा गरिसकेको थियो। कोडेट्सको बारेमा कुरा गरिसकेको थियो। आजको यस भिडियोमा हामीहरू प्लेटिहेल्मिन्थिसको बारेमा कुरा गर्न गइरहेको छौँ। सबभन्दा पहिला फाइलम प्लेटिहेल्मिन्थिस। फाइलम प्लेटिहेल्मिन्थिस इज कमनली नोन एज फ्ल्याटवर्म्स। ठिक छ। प्लेटिहेल्मिन्थिसको फाइलमलाई जेनरली फ्ल्याटवर्म भन्ने गरिन्छ। ठिक छ। प्लेटिहेल्मिन्थिसमा प्लेन एरिया हुन्छ, त्यसलाई चाहिँ हाइएस्ट पावर अफ रिजेनेरेसन हुन्छ है त। अनि प्लेटिहेल्मिन्थिस shows द फर्स्ट बाइलेटरली सिमेट्रिकल क्यारेक्टर चाहिँ फर्स्ट प्लेटिहेल्मिन्थिस फाइलमबाट नै डेभलप भएको हो। अनि इन द केस अफ प्लेटिहेल्मिन्थिस first formation of brain, it means first civilization occur in the case of प्लेटिहेल्मिन्थिस। ओके, प्लेटिहेल्मिन्थिसको केसमा फर्स्ट ब्रेन फर्मेसन भएको हो। पहिलोचोटि ब्रेनको फर्मेसन चाहिँ प्लेटिहेल्मिन्थिसमा नै भएको हो। पहिलो फर्स्ट सिभिलाइजेसन चाहिँ हामीहरूले प्लेटिहेल्मिन्थिसको केसमा हेर्नको लागि भेटाउने गर्दछ। नाउ अनदर पोइन्ट, इन द प्लेटिहेल्मिन्थिस सेन्स organs डेभलप। प्लेटिहेल्मिन्थिसको केसमा पहिलोचोटि सेन्स organ डेभलप भएको थियो। इज डेभलप्ड एज आई स्पोर्ट। आई त नभनौँ, तर आई स्पोर्ट जस्तो एउटा स्पोर्ट जस्तो चाहिँ डेभलप भएको थियो। आई एक्ज्याक्टली इट इज नट अ आई, इट इज ओन्ली एन आई स्पोर्ट। इट इज नट अ आई इन आई स्पोर्ट विच इज ओन्ली फिल द लाइट। त्यो लाइटलाई फिल गर्नमा, एउटा महसुस गर्नमा चाहिँ मात्रै मद्दत गर्थ्यो। त्यो अलिकति हेर्नमा हामीहरू जस्तो आई डेभलप थिएन, तर चाहिँ आईको अलिअलि डेभलपमेन्ट देखा परेको थियो यो प्लेटिहेल्मिन्थिस फाइलममा। सेन्सरी लोब्स और एन ऑडिकल विल डेभलप। सेन्सरी लोब्स अनि ऑडिकल डेभलप भयो, जुन कि अलिकति सुन्नमा त होइन, अलि आवाजलाई त्यो चाहिँ फिल गर्नमा अनि त्यो चाहिँ त्यो डिरेक्सनमा मुभ गर्नमा त्यसलाई मद्दत गर्थ्यो। त्यो एक्ज्याक्टली इयर होइन, तर चाहिँ त्यो इयर जस्तै नै फङ्सन देखाउने गर्छ। इयर जस्तै नै फङ्सन देखाउने गर्छ, तर एक्ज्याक्टली त्यो इयर होइन, तर इयर जस्तै नै फङ्सन देखाउने गर्छ। अलिअलि चाहिँ फिल गर्नमा, अलिअलि सेन्स गर्नमा, त्यताबाट आवाज आइरहेको छ, अलिकति त्यो सेन्स गरिहाल्छ पहिला नै, अनि त्यो डाइरेक्सनमा त्यो फर्दर मुभ अन गर्छ। ओके, दे आर ब्ल्यान्ड स्याक बडी प्लान। ब्ल्यान्ड स्याक बडी प्लान भनेको सिंगल ओपेनिङको थ्रु फुडभित्र जान्छ, त्यही सिंगल ओपेनिङको थ्रु फुड बाहिर आउँछ। त्यही कारणले यसलाई ब्ल्यान्ड स्याक बडी प्लान भनेको हो। दे आर ट्रिप्लोब्लास्टिक। तिनटै जर्म लेयर प्रेजेन्ट हुन्छ, त्यही कारणले ट्रिप्लोब्लास्टिक। इक्टोडर्म, इन्डोडर्म एन्ड मिजोडर्म तिनटै लेयर प्रेजेन्ट भएको कारणले गर्दा त्यो ट्रिप्लोब्लास्टिक हो। एउटा अझै नोट भन्नु, अल द वर्म्स आर ट्रिप्लोब्लास्टिक। सबै वर्म्सहरू ट्रिप्लोब्लास्टिक हुन्छन्। नाउ अलि यो नोट पहिला पोइन्ट हेर्नु। इफ द पर्सन इज पिग मिट सुँगुरको मासु खान्छ भने, अथवा पर्क मिट, द पर्सन विल बी इन्फेक्टेड फ्रम टिनिया सोलियम। टिनिया सोलियमबाट इन्फेक्टेड हुन्छ। यदि चाहिँ पर्क मिट यानि कि सुँगुरको मासु खान्छ भने टिनिया सोलियमबाट इन्फेक्टेड हुन्छ। गाईको मासु खान्छ भने अनि एनी अदर एनिमल्सको मासु खान्छ भने टिनिया सेगेनिटाबाट इन्फेक्टेड हुन्छ। यो क्वेसनहरू, यस्तो टाइपको क्वेसनहरू एमसिक्यूमा आउन सक्छ। यस्तै क्वेसनहरू एमसिक्यूको रूपमा चाहिँ आउन सक्छ कि पिग मिट खाएपछि कुन वर्मले इन्फेक्टेड हुन्छ त भन्नुपर्छ टिनिया सोलियम, अनि पर्क मिट खाएपछि कुन वर्मले इन्फेक्टेड हुन्छ भने टिनिया सेगेनिटा। ट्याप वर्म हैज फल्स सेगमेंट। ट्याप वर्मलाई फल्स सेगमेंट हुन्छ, सो इट इज नोन एज स्यूडोमेटामेरिज्म। स्यूडोमेटामेरिज्म जो चाहिँ हेराउने गर्दछ। अर्को पोइन्टमा हेरौँ, डिभाइस विच इज यूज टू स्टडी द प्रोपर फंक्शंस अफ इन्टेस्टाइन इज नोन एज इन्डोस्कोप। इन्डोस्कोपको थ्रू हामीले प्रोपर स्टडी गर्न सक्छौँ कि इन्टेस्टाइनमा के प्रब्लम हो, कहाँ के प्रब्लम हो, त्यसलाई अलिकति प्रोपर वेल फङ्सनमा हामीहरू स्टडी गर्न सक्छौँ त्यस्तो डिभाइसले। त्यो डिभाइसको नाम के हो त इन्डोस्कोप। अनि टु अब्जर्भ दिस डिभाइस
and this endoscope is known as endoscopic. To absorb this intestine, त्यो intestine लाई absorb गर्ने process लाई के भनिन्छ त endoscopic भन्ने गर्दछ. Now head of tapeworm is Solex. tapeworm को head लाई के भन्छ त Solex भन्छ. अनि study of worm लाई के भन्छ त हेमेन्थोलोजी. हेल्मेन्थोलोजी भन्छ स्टडी अफ वर्म लाई. वर्म को स्टडी लाई हेल्मेन्थोलोजी भन्ने गर्दछ. अनि अर्को पोइन्ट मा हामी हेरौं. हामीले थाहा नै छ प्लेटिहेल्मिन्थिस फाइलम प्लेटिहेल्मिन्थिस. प्लेटी भनेको फ्ल्याट, हेल्मिन्थिस भनेको वर्म. around 20,000 species of platyhelminthes was there. 20,000 species platyhelminthes को भेटाउने गर्दछ. It looks like a leaf like. त्यो चाहिँ platyhelminthes को स्ट्रक्चर चाहिँ leaf like हुन्छ. leaf like or ribbon like स्ट्रक्चर हुन्छ which is as flat हुन्छ. leaf जस्तो आकार हुन्छ यसको चाहिँ. leaf जस्तो चाहिँ आकार हुने गर्दछ. जस्तै तपाईलाई म एउटा डायग्राम हेराउन चाहन्छु. यो चाहिँ लीफ जस्तै आकार छ यसको. हेर्नु यो लीफ लाइक छ आकार छ. लीफ जस्तो अलिकति लागिरहेको छ, अलिकति च्याप्टो लागिरहेको छ, अलिकति फ्ल्याट लागिरहेको छ, अलिकति लीफ जस्तै नै लागिरहेको छ. लीफ रिबन जे भन्न सक्छु. रिबन लाइक स्ट्रक्चर हुन्छ प्लेटिहेल्मिन्थिस को अथवा फ्ल्याट वर्म, कमनली नोन एज फ्ल्याट वर्म. ओके. एरिस्टोटल मेन्सन द टैपवर्म. एरिस्टोटलले पहिलो पटक चाहिँ टैपवर्म लाई पता लगाएको थियो. बट द साइन्टिफिक स्टडी अफ फ्ल्याट वर्म बिगेन अन द 18th century मा सुरुवात यसको भएको थियो. ठीक छ. टर्म प्लेटिहेल्मिन्थिस इज गिभन बाय गंगनेर्स एन्ड क्यालक्स. गंगनेर र क्यालक्स नामको एउटा वैज्ञानिक साइन्टिस्ट भनौं त्यसले चाहिँ त्यो प्लेटिहेल्मिन्थिस वर्ड चाहिँ दिएको. प्लेटिहेल्मिन्थिस को बॉडी चाहिँ डोर्सोभेन्ट्रली फ्ल्याट हुन्छ. हेन्स इट इज कॉल्ड फ्ल्याट वर्म. डोर्सोभेन्ट्रली डोर्सल साइडमा पनि र भेन्ट्रल साइडमा दुवै साइडमा चाहिँ फ्ल्याट हुन्छ है त. माथि पनि र तल पनि दुवै साइडमा फ्ल्याट भएको कारणले यसको बॉडी चाहिँ डोर्सोभेन्ट्रली फ्ल्याट हुने गर्दछ. मोस्ट आर इन्डोप्यारासाइटिक. मोस्ट अफ द प्लेटिवर्म आर इन्डोप्यारासाइटिक हुन्छ. त्यस चाहिँ होस्ट बॉडीमा डिपेन्डेन्ट हुन्छ. फूड formed and including the human being. ह्युमन बीइङ मा पनि त्यो चाहिँ इन्डोप्यारासाइटिक को फर्म मा प्लेटिहेल्मिन्थिसहरु भेटाउने गर्दछ. ब्ल्यान्ड सैक बॉडी प्लान हुन्छ. ब्ल्यान्ड सैक बॉडी प्लान हुन्छ प्लेटिहेल्मिन्थिस को केसमा. त्यो चाहिँ एउटै ओपनिङबाट फुड जान्छ र एउटै ओपनिङबाट त्यही ओपनिङबाट फुड बाहिर निस्किन्छ भनेको सिंगल ओपनिङ हुन्छ. ब्ल्यान्ड सैक बॉडी प्लान भएकोले यसलाई चाहिँ ब्ल्यान्ड सैक बॉडी प्लान हुन्छ. त्यही ओपनिङबाट फुड जान्छ भित्र अनि त्यही ओपनिङबाट फुड बाहिर निस्किन्छ. त्यही कारणले ब्ल्यान्ड सैक बॉडी प्लान. बिगिनिङ अफ सिभिलाइजेसन. सिभिलाइजेसन को सुरुवात भएको छ यसमा भनेको ब्रेन को फर्मेसन पहिलोचोटि प्लेटिहेल्मिन्थिस को केसमा नै भएको हो. बॉडी इज अनसेगमेन्टेड. बॉडी के हो त अनसेगमेन्टेड हो. एन्ड इक्जाम्पल प्लेनेरिया अनि फेर्सुलिया को केसमा हामीले बॉडी अनसेगमेन्टेड हेर्न सक्छौं. अनि स्टेरोबिलिटेड टिनिया को केसमा हेर्न सक्छौं. स्टेरोबिलिटेड भनेको नट ट्रू सेगमेन्ट, फल्स सेगमेन्ट हुन्छ यानी कि स्यूडो सेगमेन्टेड हुन्छ यसको बॉडी. त्यो चाहिँ टिनिया को केसमा हेर्न सक्छौं र अनसेगमेन्टेड चाहिँ प्लेनेरिया या फेर्सुलिया को केसमा हेर्न सक्छौं. नाउ फ्ल्याट वर्म आर बाइलेटरली सिमेट्रिकल. बाइलेटरली सिमेट्रिकल हुन्छ यसको बॉडी. बाइलेटरली सिमेट्रिकल भनेको यसको बॉडीले हामीले 2 इक्वल हाफमा डिभाइड गर्न सक्छौं. त्यही कारणले बाइलेटरली सिमेट्रिकल भनेको हो. ट्रिप्लोब्लास्टिक हुन्छ. ट्रिप्लोब्लास्टिक भनेको 3वटा जर्म लेयरले बनेको हुन्छ. दे आर एसिलोमेट हुन्छ. व्हिच organ लेभल अफ अर्गनाइजेसन योमा हुन्छ. ठीक छ. हुक्स एन्ड सकर्स विल प्रेजेन्ट. हुक्स र सकर्स चाहिँ प्रेजेन्ट हुन्छ जसले त्योले चाहिँ इन्टेस्टाइनमा बसेर इन्टेस्टाइन को वालमा बसेर एकदम एडहेसिभ बनेर एकदम टाँसेर चाहिँ त्यो चाहिँ इन्टेस्टाइन को वालबाट सक गर्न सक्छ ब्लड. त्यस्तो टाइपको त्योमा टेन्डेन्सी हुने गर्दछ. सम अफ देम आर एब्जर्बर न्युट्रिसन फ्रम होस्ट बॉडी डाइरेक्टली. होस्ट बॉडी को डाइरेक्ट सर्फेसमा अट्याच्ड भएर त्यो चाहिँ ब्लड चाहिँ सक गर्ने गर्दछ. स्पेशलाइज्ड सेल कल फ्लेम सेल.
त्यो निर चाहिँ फ्लेम सेल हुन्छ प्लाटिहेल्मिन्थिस केसमा फ्लेम सेल डेभलप हुन्छ इट्स हेल्प्स टु इन ऑस्मो रेगुलेसन एन्ड एक्सक्रेसन ऑस्मो रेगुलेसन भनेको इट मेन्टेन द केमिकल कम्पोजिसन अफ द सेल केमिकल कम्पोजिसन मेन्टेन गर्छ सेलको सेलमा कति चाहिँ कन्सन्ट्रेसन कति हुनुपर्छ या कुन कति हुनुपर्छ त्यो चाहिँ वाटर कति हुनुपर्छ साल्ट कति हुनुपर्छ त्योलाई चाहिँ अलिकति मेन्टेन गर्ने काम गर्छ त्यही प्रोसेसलाई ऑस्मो रेगुलेसन भन्ने गर्दछ ठीक छ दे आर स्टार्टिङ टु मेकिङ किडनी त्यही फ्लेम सेल बन्ने भनेकै हामीलाई बुझ्नुपर्छ कि अलिकति जुन हामीहरूको केसमा किडनी जुन काम गर्छ नि फिल्टर गर्ने काम गर्छ किडनी त्यही केसमा त्यो प्लाटिहेल्मिन्थिसको केसमा फ्लेम सेल डेभलप हुन्छ फ्लेम सेलको कारणले गर्दाखेरि त्यो अलिकति हाइली डेभलप भएको छ अनि चाहिँ किडनी जस्तै नै कामहरू त्योमा गर्ने गर्दछ किडनी जस्तो हाम्रोमा काम गर्छ किडनी त्योमा चाहिँ फ्लेम सेल डेभलप हुन्छ त्यो काम चाहिँ फ्लेम सेल गर्ने गर्दछ त्यो अलिकति फ्लेम सेलको त्यो काम जुन काम हामीहरूको किडनी गर्छ त्यो चाहिँ त्योहरूको केसमा चाहिँ फ्लेम सेलले काम गर्ने गर्दछ नाउ स्क्रिटरी organ of platyhelminthes is flame cell स्क्रिटरी organ चाहिँ फ्लेम सेल नै हो भनिदिए त्यसै फ्लेम सेल इज अल्सो नन एज प्रोटोनेफ्रिडिया फ्लेम सेललाई प्रोटोनेफ्रिडिया पनि भन्छ एक्जाममा सोधिन्छ वाट इज द अदर नेम अफ फ्लेम सेल यस्तो त सोध्दैन एक्जाममा अतिथि त सोध्दैन कि प्रोटोनेफ्रिडिया फ्लेम सेलको अर्को नाम के हो प्रोटोनेफ्रिडिया सोध्दैन यस्तो क्वेसन तापनि बाई मिस्टेक सोधियो भने फ्लेम सेलको अर्को नाम के हो याद राख्नु होला प्रोटोनेफ्रिडिया नाउ इंटेरियर इन्ड इज हेड अगाडिपट्टिको भाग जुन हुन्छ त्यसलाई हेड भनिन्छ सिभिलाइजेसन हेराउँछ नर्भस सिस्टम इज ल्याडर लाइक नर्भस सिस्टम यसको के हुन्छ त ल्याडर लाइक हुन्छ टु मेन लङ्गिट्युडनल नर्भ कोड रनिङ एलोङ द बडी दुईटा चाहिँ मेन लङ्गिट्युडनल नर्भ चाहिँ तलदेखि लिएर माथिसम्म चाहिँ दौडिरहेको हुन्छ माथिसम्म हुन्छ त्यसलाई चाहिँ लङ्गिट्युडनल नर्भ कोड प्रेजेन्ट हुने गर्दछ नाउ सेन्स organ इज बेटर डेभलप एन्ड फ्री लिभिङ फर्म ठीक छ सेन्स organ पनि राम्रो तरिकाले अलिकति इभल्भ भएको हुन्छ सेन्स organमा भनिदिए अर्को फाइलम भन्दा पोरिफेरा भन्दा कोलेन्टेट्स भन्दा अलिकति इभल्भ त हुन्छ सेन्सरी लोब हुन्छ योमा सेन्सरी ऑरिकल हुन्छ अलिकति सुन्नमा पनि अलिक सुन्न त होइन त्यसले फिल गर्न पनि लाइटलाई साउन्डलाई मद्दत पुर्याउने गर्दछ त अलिकति चाहिँ त्यो डेभलपै फर्ममा हुने गर्दछ एपिडर्मिस इज सेलुलर एन्ड सिन्थेटिक ठीक छ मसल लेयर आर प्रेजेन्ट बिट्विन बडी वाल एन्ड गट वाल र मसल बडी वालको बिचमा एउटा मसल लेयर्सहरू प्रेजेन्ट हुन्छ नो लोकोमोसन organ कुनै पनि हुँदैन कुनै पनि एपेन्डेजेस हुँदैन फ्ल्याट वनको केसमा द organ आर प्याक्ड इन अ क्यारेक्टर कनेक्टिङ टिस्यू कल पेरेन्काइमा organ गर्ने के हुन्छ भने कनेक्टली प्याक्ड हुन्छ पेरेन्काइमाबाट है त कति पोइन्ट हामीलाई बुझ्नुपर्छ अनि अर्को तरफ दे आर ट्रिप्लोब्लास्टिक तीनवटा जर्म लेयरले बनेको हुन्छ एक्टोडर्म मेसोडर्म एन्ड इन्डोडर्म तीनवटा जर्म लेयरले बनेको हुन्छ एक्टोडर्म इन्डोडर्म एन्ड मेसोडर्म दे आर बाइलेटरली सिमेट्रिकल एनिमल बाइलेटरली सिमेट्रिकल हुन्छ बडी भनेको बडीलाई टु इक्वल हाफमा डिभाइड गर्न सकिन्छ द बडी अफ एनिमल क्यान बी डिभाइडेड इन्टु टु इक्वल हाफ द्याट्स वाइ इट इज बाइलेटरली सिमेट्रिकल एनिमल विथ दिस सिमेट्री हेभ डिफिनिट पोल्यारिटी बाइलेटरली सिमेट्री भएको कारणले यसको बडीमा डिफिनिट पोल्यारिटी हुन्छ डिफिनिट पोल्यारिटी भनेको द एनिमल हेभ अ सिमेट्री एनिमलको निर दुईटा सिमेट्री हुन्छ दे टु इन्ड एउटा इन्डलाई फर्स्ट इन्डलाई हामी के भन्ने त फर्स्ट इन्डलाई हामी भन्ने त माउथ भनेर भन्ने अनि सेकेन्ड इन्डलाई हामी के भन्ने त सेकेन्ड इन्डलाई हामी एनस भनेर भन्ने हो ठीक छ अनि द सेगमेन्टेसन अफ द प्लाटिहेल्मिन्थिस इज स्यूडोसिलम ठीक छ द सेगमेन्टेसन कस्तो छ त भने स्यूडोसिलम यस्तो क्वेसन आउँछ कि प्लाटिहेल्मिन्थिस केसमा कस्तो चाहिँ सेगमेन्टेड हुन्छ भनेको स्यूडोमेटामेरिजम योमा हुन्छ मेनी अफ द पेरेन्काइमाट सेल गिभ राइज टु द मसल फाइबर मेनी मसल भनेको धेरै जस्तो पेरेन्काइमाटिक टिस्युहरूले मसल फाइबरको बर्थ दिन्छ मसल फाइबरको राइज अप गर्छ त्यही भन्न खोजेको अनि द मसल फाइबर आर अरेन्ज इन अ सर्क्युलर लङ लङ्गिट्युडनल एन्ड भर्टिकल फाइबर
मसल फाइबर कसरी एरेन्ज हुन्छ भने सर्कुलर हुन्छ, सर्कुलर सेपको हुन्छ, लङ्गिट्युडनल भनेको ठाडो हुन्छ, अनि चाहिँ भर्टिकल सेपहरूको मिलाएर अलिकति चाहिँ मसल फाइबर यसरी एरेन्ज हुन्छ। एक्जाममा सोधिन्छ भने कि प्ल्याटिहेल्मिन्थिसको मसल फाइबरहरू कसरी एरेन्ज हुन्छ, हामीले याद राख्नुपर्छ सर्कुलर, लङ्गिट्युडनल एन्ड भर्टिकल फाइबरमा चाहिँ मसल फाइबरहरू प्ल्याटिहेल्मिन्थिसको केसमा एरेन्ज हुने गर्दछ। प्ल्याटिहेल्मिन्थिस इज द फर्स्ट फाइलम हु shows the muscle fiber are arranged in circular, longitudinal and fiber। ये सोचते एग्जाम में कि which one is the first phylum who shows the arrangement of circular, longitudinal and vertebral phylum। फर्स्ट में कुन फाइलम में हेर्न भएको थियो भने हामीले भन्नुपर्छ कि प्ल्याटिहेल्मिन्थिसको केसमा फर्स्ट टाइम हामीहरूले सर्कुलर, लङ्गिट्युडनल अनि मसल फाइबर भर्टिकल एरेन्ज रूपमा हेरेको थियो। यसो सोधिन्छ कि कुन फाइलममा सबभन्दा पहिला हामीहरू केसमा पनि छ सर्कुलर, भर्टिकल, हामीहरू केसमा पनि एरेन्ज छ मसल फाइबरहरू, तर दोस्रो सोध्छ एक्जाममा कि फर्स्टमा चाहिँ कुन फाइलममा यसरी हेर्नु भएको थियो जसमा सर्कुलर, लङ्गिट्युडनल अनि भर्टिब्रल फाइलम राम्ररी एकदम एरेन्ज छ भनेर। त हामीले भन्नुपर्छ कि प्ल्याटिहेल्मिन्थिसको केसमा हामीले फर्स्टचोटि यस्तो कुरा हेर्नु भएको थियो। यसरी प्ल्याटिहेल्मिन्थिसमा गएर टिक लगाउनुपर्छ। नाउ एस्केलेटन इज एब्सेन्ट। एस्केलेटन इज कम्प्लिटली एब्सेन्ट। एस्केलेटन चाहिँ हुँदैन, योमा एस्केलेटल सिस्टम हुँदैन। हामीहरूको केसमा एस्केलेटल सिस्टम हुन्छ, तर यसको केसमा चाहिँ एस्केलेटल सिस्टम हुँदैन। हाइड्रोस्ट्याटिक एस्केलेटन मेकानिजम प्रेजेन्ट। हाइड्रोस्ट्याटिक एस्केलेटल मेकानिजम हुन्छ योमा। हाइड्रोस्ट्याटिक भनेको चाहिँ अलिकति जोमा बडीमा फ्लुइड जस्तो हुन्छ, फ्लुइड चाहिँ त्यो अलिकति डिफेन्स मेकानिजममा त्यसलाई मद्दत पुर्याउने गर्दछ। द डाइजेस्टिभ सिस्टम इज कम्प्लिटली एब्सेन्ट इन क्यास्टोडा। क्यास्टोडा ग्रुपमा चाहिँ कम्प्लिटली एब्सेन्ट हुन्छ। म भन्छु क्यास्टोडा के हो। प्ल्याटिहेल्मिन्थिसलाई तीनवटा टाइपमा डिभाइड गरेको हो, टेमुलेरिया, टेमाटोडा अनि क्यास्टोडा। तो क्यास्टोडामा चाहिँ कम्प्लिटली एब्सेन्ट हुन्छ डाइजेस्टिभ सिस्टम। त्यही भनेको ट्यापवर्म्स केम्स अन्डर क्यास्टोडा। ट्यापवर्म चाहिँ क्यास्टोडा अन्तर्गत आउँछ, ठिक छ। टेबुलेरिया, टेमाटोडा अनि क्यास्टोडा हुन्छ तीनवटा फाइलम, अनि ट्यापवर्म चाहिँ क्यास्टोडामा आउँछ। अनि चाहिँ डाइजेस्टिभ सिस्टम इज नट रिक्वायर्ड इन द ट्यापवर्म बिकज दे क्यान फेड थ्रु जनरल बडी सर्फेस। ट्यापवर्ममा चाहिँ डाइजेस्टिभ सिस्टम, एलिमेन्ट्री क्यानाल, बक्कोफेरेन्जियल क्याभिटी योहरू चाहिँ रिक्वायरमेन्ट हुँदैन, किनभने त्यो चाहिँ जनरल बडी सर्फेसबाट नै त्यो चाहिँ ब्लड सक गर्छ। त्यही कारणले त्योमा चाहिँ डाइजेस्टिभ सिस्टमको रिक्वायरमेन्ट चाहिँ हुँदैन। द एलिमेन्ट्री क्यानाल इज ब्रान्च्ड इन अ टेबुलेरिया। टेबुलेरियामा ब्रान्च हुन्छ। प्लेन एरिया केम्स अन्डर टेबुलेरिया। प्लेन एरिया चाहिँ टेमुलेरिया अन्तर्गत आउने गर्दछ। टेमुलेरिया भनिदिएँ म, टेमुलेरिया, क्यास्टोडा अनि टेमाटोडा हुन्छ। टेमुलेरिया चाहिँ प्लेन एरिया अन्तर्गत आउने गर्दछ, अनि चाहिँ ट्यापवर्म चाहिँ क्यास्टोडा अन्तर्गत आउने गर्दछ। ठिक छ, अति कुरा बुझ्नुभयो। अब चाहिँ अगाडि बढौँ। द एनस इज एब्सेन्ट इन द एनस इज एब्सेन्ट। एनस चाहिँ हुँदैन, पहिला नै भनिदिएँ एउटा ओपनिङ मात्रै हुन्छ। त्यही ओपनिङको थ्रु खाना जान्छ भित्र, अनि त्यही ओपनिङको थ्रु फुड बाहिर निस्किन्छ, स्क्रिटरी प्रोडक्ट बाहिर निस्किन्छ। त कमन ओपनिङ हुन्छ, त त्यही एनस त एब्सेन्ट हुँदै गर्छ। ब्ल्यान्ड स्याक बडी प्लान भएकोले त एनस हुँदैन, वाज देयर। ओके, रेस्पिरेटरी अर्ग्यान आर एब्सेन्ट। रेस्पिरेटरी अर्ग्यान हुँदैन, रेस्पिरेसन हुँदैन, किनभने रेस्पिरेसन थ्रु जनरल बडी सर्फेस। जनरल बडीको सर्फेसबाट नै त्यो रेस्पिरेसन गरिहाल्छ भने त्यसलाई रेस्पिरेटरी अर्ग्यान या रेस्पिरेटरी ट्र्याकको के काम? तो जनरल बडीको सर्फेसबाट नै रेस्पिरेसन एक्सक्रेसन सबै थोक गरिहाल्छ भने त्यसलाई रेस्पिरेटरी सिस्टमको अलगबाट के काम? त्यो रेस्पिरेटरी सिस्टमको कुनै पनि भूमिका हुँदैन। द प्यारासाइट रेस्पिरेसन इज एनारोबिक। प्यारासाइटिक रेस्पिरेसन एनारोबिक हुन्छ, नट रिक्वायर्ड अफ अक्सिजन। अक्सिजनको कुनै पनि रिक्वायरमेन्ट हुँदैन। देयर इज नो सर्कुलेटरी सिस्टम, कुनै पनि सर्कुलेटरी सिस्टममा हुँदैन। अनि दे स्केटरी सिस्टम इज फर्मड इन अ प्रोटोनेफ्रिडिया। स्केटरी सिस्टम चाहिँ प्रोटोनेफ्रिडिया भनेको त्यही प्रोटोनेफ्रिडिया फ्लेम सेल, अलिकति चाहिँ किडनी जस्तै, हाम्रो केसमा किडनी जस्तो काम गर्छ, त्यही त्यसको प्ल्याटिहेल्मिन्थिसको केसमा अलिकति फ्लेम सेल प्रोटोनेफ्रिडिया वर्क गर्छ। अनि
स्केटरी मटेरियल मोस्टली इन द फर्म अफ अमोनोटेलिक। स्केटरी मटेरियल हामीहरूको केसमा युरोटेलिक हुन्छ, तर यसको केसमा चाहिँ अमोनोटेलिक हुन्छ यो। ठिक छ, युरिन त नभनौँ, युरिन त हाम्रो केसमा छ, हाम्रो युरिया निकाल्छ, तर यो चाहिँ अमोनोटेलिक हुन्छ, यो NH3 यानी अमोनिया निकाल्छ। अनि एनस इज एब्सेंट लाइक द कोलेन्ट्रेट्स। एनस चाहिँ एब्सेंट हुन्छ, कोलेन्ट्रेट्समा पनि एनस चाहिँ एब्सेंट भएको थियो, योमा पनि एब्सेंट नै हुन्छ। विथ द ब्ल्यान्ड स्याक बडी प्लान्ट। बडी प्लान्ट कस्तो हुन्छ त, ब्ल्यान्ड स्याक हुन्छ, एउटै ओपनिङबाट सिंगल ओपनिङबाट खाना जान्छ र त्यही ओपनिङबाट फुड बाहिर निस्किन्छ भनेको ब्ल्यान्ड स्याक बडी प्लान्ट हेर्न मिल्छ। सिम्पल सेन्स अर्गेन इज प्रेजेन्ट। सिम्पल सेन्स अर्गेन योमा हुन्छ, आई स्पोर्ट हुन्छ योमा डेभलप है त। अनि दे आर हर्मेफ्लोराइड। हर्मेफ्लोराइड हुन्छ यो, हर्मेफ्लोराइड हुन्छ, हर्मेफ्लोराइड हुन्छ। बोथ मेल एंड द फीमेल रिप्रोडक्टिभ अर्गेन इज प्रेजेन्ट। दुवै मेल र फिमेल सेक्स अर्गेन प्रेजेन्ट हुन्छ एउटै बडीमा, त्यही कारणले हर्मेफ्लोराइड हुन्छ। वेल गोनाड्स प्रेजेन्ट। गोनाड्स प्रेजेन्ट हुन्छ, गोनाड्स भनेको मेल अर्गेन प्रेजेन्ट हुन्छ र फिमेल अर्गेन प्रेजेन्ट हुन्छ। मेल अर्गेन टेस्टिस, फिमेल अर्गेन ओभेरी प्रेजेन्ट भएकोले वेल डेभलप गोनाड्स योमा चाहिँ हुने गर्दछ। फर्टिलाइजेसन इज इंटरनल। फर्टिलाइजेसन चाहिँ इंटरनल हुन्छ। सेल्फ और क्रॉस फर्टिलाइजेसन हुन्छ, तर दे प्रिफर्ड क्रस फर्टिलाइजेसन, तर चाहिँ त्यो क्रस फर्टिलाइजेसन नै बढी जेनरली गर्ने गर्छ, तर हुन्छ दुवै। दे डेभलप डाइरेक्ट और इनडाइरेक्ट डेभलपमेन्ट। डाइरेक्ट र इनडाइरेक्ट दुवै टाइपको डेभलपमेन्ट यो हेराउने गर्दछ। इन्डो प्यारासाइटिक हुन्छ। इन्डो प्यारासाइटिक भनेको होस्टको बडीमा डिपेन्ड हुन्छ। दे युजुअली इनडाइरेक्ट डेभलपमेन्ट इन द लार्भल स्टेजमा हुन्छ, लार्भा बन्छ, त्यसपछि प्युपा हुन्छ, प्युपा पछि चाहिँ फाइनली गएर त्यो डिफ्रेन्ट प्रोसेसबाट पास आउट हुन्छ, अनि त्यसपछि फाइनली एडल्ट न्यू वान बन्ने गर्दछ। त्यही कारणले डाइरेक्ट चाहिँ इनडाइरेक्ट हुन्छ, इनडाइरेक्ट डेभलपमेन्ट। ठिक छ, अनि त्यसपछि अर्को पोइन्टमा आइन्छ। देयर लाइफ साइकल इज कम्प्लिटली इन 1 or 2 होस्ट। ठिक छ, लाइफ साइकल चाहिँ 1 देखि 2टा होस्टमा चाहिँ कम्प्लिट हुने गर्दछ। अनि चाहिँ दे आर फ्री लिभिङ प्यारासाइट। फ्री लिभिङ हामीलाई फ्री लिभिङ नेचरमा मिल्छ, फ्री लिभिङ प्यारासाइट हो। ह्युमन बडीमा, त्यहाँ एनिमलको कुनै बडीमा, घरपालुवा जानवरको बडीमा पनि यसको चाहिँ भेटाउने गर्दछ, यो चाहिँ फ्री लिभिङ हो। इन द प्यारासाइट वर्म दे आर एडहेसिभ लाइक हुक सकर प्रेजेन्ट हुन्छ, जो कारणले चाहिँ एडहेसिभ बनाउन सक्छ इन्टेस्टाइनको वालमा चाहिँ। इन्टेस्टाइनको वालमा चाहिँ एडहेसिभ बनाएर चिप्केर चाहिँ एडहेसिभ बनाएर टाँसेर चाहिँ टाँसेर चाहिँ त्योबाट ब्लड चाहिँ सक गर्ने गर्दछ। त्यो चाहिँ त्यो क्याप्चरिङ त्यो चाहिँ ब्लड सकिङ टेन्डेन्सी त्योमा हुने गर्दछ। इक्जाम्पल टिनियाको केसमा हुने गर्दछ। टिनिया भनेको त्यो इक्जाम्पल अब लियो भने प्ल्याटिहेल्मिन्थेसको त टिनिया भनेको टिनिया चाहिँ टाइप 1 मा टिनिया सोल्गियमको इक्जाम्पलमा दिएको थिएँ र टिनिया सेग्नेटाको इक्जाम्पल दिएको थिएँ र फर्सोलिया यानी कि लिभर फ्लुकको बारेमा भनेको थिएँ। अनि चाहिँ प्ल्याटिहेल्मिन्थेसलाई म भनेको थिएँ, म भन्छु। प्ल्याटिहेल्मिन्थेसलाई 3 टाइपमा बनाएको छ, टेमुलेरिया, टेमाटोडा अनि क्यास्टोडा। टेमुलेरिया, टेमाटोडा एन्ड क्यास्टोडा। टेमुलेरियामा डुगेसिया एन्ड कन्भेन्चुला पर्छ, टेमाटोडामा फर्सोलिया अनि सिस्टेसोमा पर्छ, अनि चाहिँ क्यास्टोडामा चाहिँ टिनिया अनि इकाइनोकोकस आउँछ।